अर्को एउटा चासोको विषय छ सर यति बेला संसदेखि सडकसम्म दिन आन्दोलन र आरोप प्रत्यारोप भइराख्या छ एमसिसी अमेरिकी परियो परियोजना सहयोग परियोजना जुन विषय अहिले तातो बहसको रूपमा चलिराख्या छ एमसिसी के हो र नेपालको लागि कति आवश्यक छ यो तपाईँ के देख्नुहुन्छ एमसिसीलाई एउटा पाटोबाट हेर्न मिल्दैन सम्राज्य अथवा प्रबुद्ध अङ्ग्रेजीमा त्यसलाई हेजुमन पनि भर भन्छ उसले एउटा गर्ने कार्यक्रम चाहिँ उसको प्रमुख दायित्व अथवा प्रमुख स्वार्थ अथवा प्रमुख उद्देश्यबाट चाहिँ त्यो टाढा हुँदैन र कुनै पनि देशले कुनै पनि देशलाई अनुदान दिँदाखेरि ऋण दिँदाखेरि सहयोग दिँदाखेरि दिँदाखेरि उसले आफ्नो स्वार्थ पनि हेरिरहेको हुन्छ त आजको दिनमा हामी अन्तर्राष्ट्रिय राजनीतिमा अथवा इन्टरनेसनल स्टेटवड सिस्टममा अथवा इन्टरनेसनल रिलेसन्समा अथवा इन्टरनेसनल पोलिटिक्समा कुन समयबाट हामी गुजिरिरहेका छौँ त्यसको हेक्का हुनुपर्छ पहिलो सुरु है mm -hmm. आज एक्काइसौँ शताब्दीमा हामी सन् उन्नाइस सय पैँतालिसतिरको कोल्ड वारको सुरुवातबाट बाइपोलर सिचुएसनबाट सोभियत युनियन अमेरिका हुँदै हुँदै आएर अहिले अमेरिका भन्ने देश एउटा हेजिमोनको रूपमा चाहिँ इस्टाब्लिस भएको छ हेजिमोन भन्नाले चाहिँ के हो त भनेर भन्दाखेरि हेजिमोन भनेको चाहिँ अङ्ग्रेजीमा पर्दाखेरि त्यो एउटा देशले इट किप्स ओर इट ह्याज द एबिलिटी टु कोर्सिभली ओर अनकोर्सिभली इफेक्ट ओर इन्फ्लुएन्स अनदर अदर कन्ट्री त्यो भने के त भनेर भन्दाखेरि उसले चाहे भने तपाईँलाई हात बङ्ग्याएर पनि तपाईँ यो यो गर्छस् कि गर्दैनस् भनेर तपाईँको सक्छ अब चाहेन भने चाहिँ राम्रै चाहिँ हिसाबले यति बेला यो लागु गर होइन गरेनौ भने नराम्रो पनि हुनसक्छ है भनेर धम्की पनि दिनसक्छ म मा तपाईँलाई एउटा उदाहरण दिउँ अस्ति भर्खरै के यो हाइड्रोसिल क्लोरोक्विनको उत्पादन इन्डियामा ठुलो सङ्ख्यामा हुन्छ होइन त्यसको प्रमुख एउटा उत्पादकको रूपमा इन्डिया हो है इन्डियाले यसलाई हामीले चाहिँ अब राष्ट्रियकरण गऱ्यौँ र यसलाई हामी अहिले तत्काल एक्सपोर्ट गर्दैनौँ भनेर चाहिँ भन्यौँ भने मोदीले भन् भन्नुभयो हाइड्रोसेल यो क्लो यो क्लोरोक्विन मलाई ठ्याक्कै यो औषधिको नाम चाहिँ ठ्याक्कै आएन बर हाइड्रोसेल क्लोरोक्विन हो कि के हो जो मलेरियालाई ट्रिट गर्ने एउटा औषधि भनौँ न यो अहिले औषधि कोभिड नाइन्टिनको लागि विभिन्न ठाउँहरूमा हस्पिटलहरूमा ट्रिट भइरहेको छ र प्रेसिडेन्ट ट्रम्पले पनि एक हिसाबले चाहिँ यही नै हो औषधि भनेर उहाँले चाहिँ अब ठोकिसक्नुभयो मिडियामा पनि आइरहेको छ होइन अब त्यो चाहियो त्यो चाहिएपछि इन्डियाले नदिने जस्तो गरिसकेपछि ट्रम्पले ट्विट हान्नुभयो एउटा होइन दिने कि नदिने भनेर आखिर अन्तमा इन्डिया जस्तो देश गल्नु पर्यो हाम्रो लागि इन्डिया भने चाहिँ अब ठुलो देश शक्तिशाली देश तर अमेरिकाको अगाडि इन्डिया जस्तो देश पनि ल हुन्छ भा ट्रम्प महाराजले भन्नुभयो पठाइदिउँ भनेर चाहिँ पठा पठाउन बाध्य प त्यसकारणले हेजमोन भन्ने चिज हेजमोन राष्ट्र भन्या एउटा जसरी पनि गलाउने होइन उसलाई चाहिएको चिज उसले लिनु पर्यो जसरी पनि हुन्छ यहाँ किन आउनु खोज्दैछ राजनीतिक उद्देश्य के हो मैले अघि तपाईँलाई के स्मरण गराएँ भनेर भन्दाखेरि हामी कुन अवस्थामा हामी कुन दिनहरूमा कुन समयबाट गुज्रिरहेका छौँ भन्ने कुराको हेक्का राख्नुपर्छ नम्बर एक कुरा के हो त भनेर भन्दाखेरि हामी उदयमान दुई राष्ट्रहरूको चाहिँ बिचमा छौँ त्यो भने को हो त भनेर भन्दाखेरि भारत र चिन होइन भारतभन्दा पनि अझै अमेरिकालाई च्यालेन्ज गर्न सक्ने हिसाबले चाहिँ अगाडि बढिरहेको छ होइन अमेरिकाको जिडिपी ट्वेन्टी टू ट्रिलियनको छ भने अहिले बिस वर्ष अगाडि चिनको चाहिँ जिडिपी कता हो कता थियो अहिले आएर नाइन्टिन ट्रिलियनको भइसक्यो है अमेरिकन इकोनोमीमा झन्डै झन्डै टिन थ्री ट्रिलियन युएस डलरको लगानी त चाइनिजहरूले गरिरहेछ है फरेन यो फरेन चाहिँ तपाईँको चाहिँ एफडिआईको झन्डै झन्डै छमा एक भाग त चिनाहरूले लगानी गरिरहेछ होइन तपाईँको बिआरआई मार्फतबाट उसले देश देशमा चाहिँ आफ्नो व्यापारिक सञ्जाल होइन तपाईँको चाहिँ रिलेसन्सहरू इस्ट्याब्लिस गरिरहेछ है र गर अमेरिकाले साँच्चै भन्ने हो यो उदे, उदे, भने यो पेसिफिक रिजनमा तपाईँले हेर्नुभयो भने माथि गुवामदेखि लिएर तल फिलिपिन्समा फिलिपिन्समासम्म आइपुग्दाखेरि जापान हुँदै साउथ कोरिया हुँदै ताइवान हुँदै तल फिलिपिन्समा जानुभयो भने सबै त्यहाँ उसले चाहिँ बफर क्रिएट गरेका छ बफर क्रिया क्रिएट गरेछ त भनेर भन्दाखेरि नम्बर एक तपाईँको व्यापार र ट्रेड कन्ट्रोल गर्नको लागि नम्बर दुई मिलिटरी चाहिँ रुट र सिक्योरिटी प्रदान गर्नको लागि र आफ्नो भूमिमा युद्ध हुनुभन्दा अगाडि यी बफरहरूमा चाहिँ तपाईँको न्युक्लियर स्टेसन्सहरू चिनतिर फर्काएर चाहिँ बसेको छ ठिक छ अनि तपाईँले भन्नुभयो नि जुन बिआरआईको कुरा पनि ल्याउनु भयो इन्डो पेसिफिकको कुरा पनि ल्याउनु भयो यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत आएको भन्नलाई दुई मात्र आएन र बिआरआई काउन्टर प्याकेज भन्छ नि यो ओभरअल एउटा प्याकेज हो यसलाई हामीले यो चाहिँ छुट्टै हो यो चाहिँ छुट्टै हो एड पनि त यहाँ कति वर्ष बसिसकेको छ नि त त्यो एड बसेको कारण के हो त भनेर भन्दाखेरि उसले अमेरिकन भ्याल्युस प्रमोट गर्छ होइन यो कसैलाई लुगाउनु पर्ने कुरा नै होइन नि होइन हरेक गभर्मेन्टमा तपाईँ चेन्ज भएको हेर्नुहोस् न म तपाईँलाई एउटा उदाहरण दिइहालौँ युएसएडको तपाईँको हाम्रो नेपालमा भएका नेपालभरि भएका चाहिँ स्वास्थ्य चौकीहरूमा हेर्नुहोस् होइन त्यहाँ एउटा उदाहरण मात्रै के हो त भनेर भन्दाखेरि कन्जर्भेटिभ पार्टी आयो भने उसले चाहिँ गर्वत गर्भपतन गर्न पाइँदैन भनेर चाहिँ त्यो फन्ड रोकाउँछ डेमोक्रेटिक पार्टी आएर डेमोक्रेटिक चाहिँ प्रेसिडेन्ट आउने बित्तिकै चाहिँ फेरि त्यो खुल्ला आउँछ भने त्यहाँभित्र पार्टी भए अनुसार पनि उनीहरूको भ्यालुज चाहिँ आफ्नो सङ्घ संस्था मार्फतबाट संसारभैले चाहिँ फैलाउनु खोज्छ होइन त्यस कारणले गर्दाखेरि तर हाम्रो हम, जस्तो, जस्तो, जस्तो देश हाम्रो जस्तो देशलाई जति बेला अहिले नेताहरूले पनि भनिरहेका छन् सत्तासीन नेताहरूले नि के भनिरहेका छन् भने हाम्रो जस्तो देश त अनुदानबाटै चल्ने हो ऋणबाटै चल्ने हो सहयोगबाटै चल्ने हो यो एउटा लिँदा चाहिँ यत्रो विवाद किन फेरि पहिला साढे दुई वर्ष अगाडि गएर एग्रिमेन्टमा केही विरोध छैन अहिले जब नेकपा सरकारमा आयो अथवा यसलाई कार्यान्वयनको पक्षमा लान लाग्यो त्यति बेला एकदमै विरोध भइरहेको छ होइन यो मैले के भने नि सबै कुराहरू थुप्रे एकैचोटि होइन थुप्रे पनि र साथसाथमा यो एमसिसीको साधारण साधारण नेपाली जनताले पढ्दाखेरि पनि बुझ्ने भाषा होइन हुन त कानुनी भाषा प्रयोग गरिरहेको छ मलाई पनि तिन चारचोटि पढेर हेर्नु पर्यो तर तपाईँकै टिभीबाट चाहिँ तपाईँको बुदाहरू राखेर रा। नेपाली जनतालाई चाहिँ प्रश्न उत्तर गर्नुहोस् न प्रश्न छ त्यहाँनिर त अब रोजगारी उनीहरूले दिनुपर्ने सामान उनीहरूले किन्ने तिस दिनको अल्टिमेटम दिएर उनीहरूले जुनसुकै बेला छोड्नेदेखि लिएर मान्छे हायर गर्नेदेखि लिएर सबै कुराहरू उनीहरूमै भनेर ट्रान्समिसन लाइनको लागि अनुमति भारतसम्म सोसियल मिडियामा यति धेरै पर्याप्त चाहिँ यसको विषयमा चाहिँ सूचना र चाहिँ अरू आइसकेका छन् र इन्फर्मेसनहरू आइसकेका छन् मैले नेपाली जनतालाई फलाना बुदामा यो यो लेखाएको छ त्यस कारणले गर्दाखेरि यो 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 हुन्छ भनेर पढाइ राख्नुपर्ने आवश्यकतै छैन होइन म जति अझै धेरै बुझ्नेहरू नेपालीहरू जति भए पनि छन् होइन त्यस कारणले गर्दाखेरि हामीले नेपालको स्वार्थको हितमा काम गर्ने कि अरू अरूको स्वार्थको हितमा काम गर्ने होइन यहाँ के भन्छन् भनेर भन्दाखेरि होइन अरूबाट पनि त तपाईँले भर्खर भन्नुभयो नि त अरूबाट पनि त यति धेरै काम गरिसक्यौँ होइन हामी सदाको लागि चाहिँ मगन्त भगन्ते भएर बस्ने जुन बेला हामीले चाहिँ कोरियामा भोकबारी पर्दाखेरि चाहिँ हामीले चाहिँ चामल पठाउँथ्यौँ होइन त्योभन्दा अगाडि तपाईँको दुई तिन सय वर्ष अगाडि सुन पठाउँथ्यौँ होइन त्यो इतिहास बोकेका चाहिँ गोर्खाली नेपालीहरू हो नि हामी त्यसो भए त्यो, त्यो इतिहास र विरासत भुल भुलेर अहिले तपाईँको चाहिँ मगन्ते जस्तो भएर चाहिँ जोसँग पनि जे गरिएको छ मैले भने आएको पैसा पहिला खर्च गरेर देखाउनुहोस् न तपाईँ बिसदेखि पच्चिस पर्सेन्ट खर्च गर्न सक्नु हुँदैन विकासको बजेट अनि एमसिसीका ठुल्ठुला कुरा गर्ने अस्ति हिजो भर्खरै एउटा अर्को एउटा सुज के अरे इन्फर्मेसन आएको छ जुन ट्रान्समिसन लाइन बनाउनको लागि एउटा टावर खडा गर्नको लागि चार करोड पर्छ भने एमसिसीले खडा गरेको टावर चाहिँ बिस करोड किन पर्छ होइन यो यो पनि जानकारीमा के हुनुपर्छ भने म तपाईँलाई अब यसको पनि अध्ययन गर्नुपर्छ तर विश्वभरि पनि यो किसिमको चाहिँ सङ्केतहरू र अमेरिकी पब्लिकले पनि बुझ्नुपर्ने कुरा हो यो नेपाली पब्लिकले मात्रै होइन अमेरिकन पब्लिकले के बुझ्नुपर्छ भनेर भन्दाखेरि अमेरिकाभित्र त ट्रान्सपेरेन्सीका चाहिँ एकदम कडा नियमहरू छ भुजले नै दिने यो एकदम ठुलो चाहिँ भनौँ न कानुन छ सजाय पनि तुरुन्तै हुने यी सबै कुराहरू छ नि यहाँ त भएर पनि चाहिँ कानुन नलाग्ने मान्छेहरू नाङ्गो भएर बस्ने अनि हामीले चाहिँ हो भनेर चाहिँ ताली बजाइदिनुपर्ने बिराजी हामी कार्यक्रमको एकदम अन्त्य अन्त्यमा छौँ हजुर यो त्यसो भए यो चाहिँ नेपालका नेताहरूले अथवा गभर्मेन्टले चाहिँ यो रणभुल्लामा बनाइराख्या छ यो विषयलाई लिएर सरकार जसरी पनि सत्तासीन पार्टीदेखि लिएर नेपाली कङ्ग्रेस चाहिँ यसलाई जसरी पनि पास गर्नुपर्छ भन्ने लागिराख्या छ भनेपछि यो नेपाली जनतालाई गुमरामा राखिया हो यो एमसिसी हाम्रो समग्रमा हाम्रो हितमा छैन हाम्रो रिजनको भू हितमा छैन हामीले के याद गर्नुपर्छ भनेर भन्दाखेरि हाम्रो संसार भनेको नेपाल त नेपाल हाम्रो संसार त भइहाल्यो तर यो दुईवटा देश बाहेकको अर्को संसार हाम्रो हुन सक्दैन किनभने तपाईँ छिमेकी परिवर्तन गर्न सक्नुहुन्छ यी ठुलो ठुला राज्यहरू हाम्रो संसार भनेकै यी दुईवटा देश हो कसैसँग नजिक कसैसँग पर हुन सक्दैनौँ हामी होइन होला अमेरिकी हाम्रो चाहिँ हितमा चाहने चाहिँ काम गर्न चाहन्छ भने उहाँहरूलाई वेलकम छ युरोपले चाहन्छ भने वेलकम छ तर प्राथमिकता इन्डिया र चाइना हुनैपर्छ ठिक छ स्टुडियोसम्म आफ्नो आउनुभयो आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद सरोजी मलाई यो मौका दिनुभयो यसको लागि मेरो हार्दिक धन्यवाद हस् धन्यवाद आदरणीय दर्शक महानबाबुहरू उहाँ हुनुहुन्थ्यो छोटो समयको कारणले गर्दाखेरि हामीले पुरा कार्यक्रम चाहिँ जति कुराकानी गर्नुपर्ने थियो त्यति गर्न सकेनौँ उहाँ हुनुहुन्थ्यो पूर्व मन्त्री विराज बहादुर विष्ट आजको बिगुल बहस यहीँ बिट मार्ने अनुमति चाहन्छु कोरोनाको कहर अझै पनि कायमै रहेकोले अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्किनु होला भन्ने अनुरोध गर्दै आजको बिगुल बसबाट बिदा हुने अनुमति चाहन्छु हस्त नमस्कार